विगत एक वर्षदेखि नै अप्ठ्यारो अवस्थामा पर्न थालेको नेपालको अर्थतन्त्र अझै सहज हुने संकेत देखिएको छैन। कोभिडपछि बिस्तारै बढ्न थालेको आर्थिक व्यावसायिक गतिविधिमा तरलता अभावले सुरुमै धक्का लाग्यो। यो अवस्था सहज हुने अपेक्षामा बैङ्कहरूले निक्षेपमा बढाएको ब्याजदर समेत प्रभावकारी भएन। यसले उल्टै बैङ्कहरूको आधार दर र कर्जाको ब्याज महँगो बनेपछि यति बेला उद्योगी व्यवसायीमा चरम निराशा छाएको छ। यस्तै केन्द्रीय बैङ्कले कार्यान्वयनमा ल्याएको चालू पुँजी मार्गदर्शनको समेत उनीहरूले विरोध गर्दै आएका छन्। आर्थिक क्षेत्रमा एकपछि अर्को समस्या थपिँदै जानुमा एउटा मात्र कारण भने जिम्मेवार छैनन्। हामीले अर्थतन्त्रलाई नजिकबाट व्यवस्थापन गर्न नसकेको विगत एक वर्षको परिणति हो यो। पहिलो कुरा के हो भने पुँजी ब्याङ्किङ प्रणालीबाट बाहिर गएको पुँजी कसरी भित्र आइराखेको छैन, किन आइराखेको छैन भन्ने विश्लेषण राज्य सञ्चालन गर्नेले बुझ्नु पर्थ्यो। दोस्रो कुरा, नयाँ वित्तीय उपकरणमा किन लगानी भइरहेको छ, कसरी पैसा गइरहेको छ भन्ने त्यत्रो तपाईँहरू प्रेसको मान्छेले भनिरहँदा सरकारले किन ध्यान नदिएको होला। नेपाल सम्पत्ति शुद्धिकरणको चपेटोमा पर्ने डर छ, मनी लन्ड्रिङ हुनसक्छ, नेपाल हाई रिस्क जोनमा छ भनिरहँदा त्यस्तो पनि हुन्छ कि भनेर भ्रष्टाचार गर्ने मानिसहरूको सम्पत्ति छानबिन गर्ने काम गरेर त्यसलाई निरुत्साहित गर्ने काम किन गर्न नसकेको। अनि त्यसै गरी घर जग्गामा र चाहिँ केही समय त सेयर बजारमा पनि, अब अहिले त धेरै करेक्सन भयो, अस्वाभाविक रूपमा मूल्य वृद्धि हुँदाखेरि के रमिता हेरेर बसेको, जुन कुरो धान्न सकिने तहमै थिएन। आर्थिक व्यावसायिक परिदृश्य धुमिल भइरहेका बेला मुलुक अहिले चुनावी माहौलमा छ। चुनावकै लागि संसद विहीनताको अवस्था र सरकार समेत कामचलाउ मात्र भएकाले तत्काल आर्थिक क्षेत्रका समस्याको दिगो समाधान अपेक्षा गर्न सकिँदैन। तर चुनावपछि आउने सरकार सामु निजी क्षेत्रलाई साथमा लिएर आर्थिक स्थिरताका लागि अघि बढ्नुपर्ने टटकारो चुनौती छ। सरकारमा जानेले चाहिँ डे वानदेखिको कार्ययोजना बनाएर जानुपर्छ। अर्थतन्त्र उगास्नलाई निजी क्षेत्रको विश्वासले नै उहाँहरू कालो कपडा लगाएर, कालो तुल लगाएर, पर्चा र चाहिँ पम्पलेट ब्यानर लगाएर यो सबै तमासा गरेर सडकमा आउने अवस्थाको पहिले हामीले अन्त्य गर्नुपर्छ। त्यसको लागि राज्यका सबै नियामक निकायहरू, राजनीतिक निकाय र संस्थागत निकायहरू बसेर हामीले काम गर्नुपर्छ र निजी क्षेत्रको विश्वास कायम राख्न सकिएन भने पुँजी पलायन त्यहीँबाट हुन्छ र अर्थतन्त्र धराशायी त्यसरी नै हुन्छ। पहिलो काम त्यो हो। ती आर्थिक क्षेत्रका कानुनहरूलाई तत्काल अब त्यसपछि बस्ने मङ्सिरको निर्वाचनपछि बस्ने हिउँदे अधिवेशनमा, त्यो चाहिँ विधेयक अधिवेशन पनि हो, त्यसमा पटापट बसेर पास गराउनुपर्छ। सरकारमा आएपछि नम्बर वान कुन कुन एरियामा लिगल फ्रेमवर्क मिसम्याच छ, कुन कुन एरियामा लिगल फ्रेमवर्कले चाहिँ नि बिजनेसलाई अगाडि बढ्नुको साटो पछाडि तानिरहेछ, त्यो आइडेन्टिफाई गरेर त्यो इज गर्ने हो। दोस्रो एकदम इम्पोर्टेन्ट भनेको ब्युरोक्रेसी। हाम्रो जुन एक्सट्रिमली हाई रिकरिङ एक्सपेन्डिचर छ नि, होइन, हामीले सोध्नु पऱ्यो कि हामीले हरेकचोटि एउटा गभर्मेन्ट पोजिसन क्रिएट गर्दाखेरि हामीले के चाहिँ पाइरहेछौँ, वाट इज द रिटर्न अफ द्याट पोजिसन, वाट इज द रिटर्न अन द्याट इन्भेस्टमेन्ट भनेर चाहिँ नि त्यो एउटा फ्रेमवर्कै चेन्ज चाहिँ गर्नुपर्नेछ। अहिले निजी क्षेत्रले उठाएको प्रमुख माग भनेको बढ्दो ब्याजदर नियन्त्रण हो। चर्को ब्याजदरले उद्योग व्यवसाय चलाउनै नसक्ने अवस्था आएको व्यवसायीको गुनासो छ। यो अवस्थालाई सन्तुलित ढङ्गले व्यवस्थापन गरी व्यावसायिक वातावरण निर्माण गर्नु अपरिहार्य छ। यसका लागि सरकारवाला सबै पक्षबीच समन्वय र सहजीकरणको खाँचो देखिएको छ। व्यवसायीहरूलाई रातारात व्यवसाय नै असम्भव्य हुने गरी अप्ठ्यारो चाहिँ पारिदिनु हुँदैन, तर उहाँहरूलाई सम्झाउनु पनि पर्छ कि तपाईँहरूलाई हामी यसरी एडजस्ट गर्दैछौँ, दीर्घकालमा चाहिँ यति सस्तो ब्याजमा पैसा पाइँदैन र यति महँगो पनि हुँदैन है भन्ने एउटा कोरिडर राष्ट्र ब्याङ्कले तय गरिदिनु पर्यो। दोस्रो कुरा, ब्याङ्कहरूले व्यवसाय मर्यो भने त सबभन्दा पहिले अप्ठ्यारोमा पर्ने त ब्याङ्कहरू हो नि। उहाँहरू व्यवसाय मार्नलाई उद्धत हुनु भएन, सीमित बाहेक अरू व्यवसायका समस्यालाई खासै चासो त्यहाँ छैन। त्यो दिने हो भने उद्योगी व्यवसायी, ब्याङ्कर एसोसिएसन, त्यहाँ माने ब्याङ्कका प्रतिनिधिहरू, राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बसेर एक दिन दुई घन्टा छलफल गऱ्यो भने यसको निचोड निक्लिन्छ। अलिकति व्यवसायीले अलिकति बढी ब्याज बेहोर्न तयार हुनुपर्छ, ब्याङ्कहरूले अलिकति आमदामी यो वर्षको कम हुनको लागि स्वीकार गर्नुपर्छ, राष्ट्र ब्याङ्कले आफ्नो नीतिमा अलिकति लचिलो हुनलाई सहयोग गर्नुपर्छ। गभर्मेन्ट पछि परेर आउँछ इनोभेसनको लिएर, त्यो त रेकग्नाइज गर्नु पऱ्यो नि, होइन,
केही कुरा गभर्मेन्टलाई थाहा छैन भने प्राइभेट सेक्टरबाट सिक्ने हो, के गर्दाखेरि यसको रिस्क मिनिमाइज गर्ने हो भनेर तर्फ जाने होइन, म यो गर्नै दिँदिनँ भनेर पछि रोक्ने होइन. हाम्रो देशमा इम्पोर्ट गर्न साह्रै सजिलो छ किनभने हाम्रो हामीले धेरैवटा कुरा इम्पोर्टबाट चलाइरहेछौँ. तर देशैमा केही गर्छु केही बनाउँछु भन्यो भने त्यसको लागि न पोलिसी हुन्छ न त्यसलाई सहज गरिदिनको लागि बाटोहरू निकायहरू हुन्छ होइन. भनेपछि हामीले फोकस चाहिँ नि यस्तो नीतिमा गर्नुपर्छ. हाल वाणिज्य बैङ्कहरूको औषध आधार दर नै 10% नागेको छ. यसमा 8% प्रिमियम थपिँदा कर्जाको ब्याज 18% पुगेको छ. ब्याज दर घटाउन स्प्रेड दर 3% भित्र राखेर आधार दरमा 2% मात्र प्रिमियम लिन पाउने व्यवस्था गरिनुपर्ने निजी क्षेत्रको माग छ.